त्यति ठुलो जनयुद्धको बेलामा हामीले 12 बुँदे राष्ट्रघाती हो भनेर हामीले त्यहाँ त्यही अडानका साथ हामीले माओवादी छोडेका हौँ। एक हिसाबले 12 बुँदेको फेलियर हो। एक किसिमले 12 बुँदेको फेलियर हो यो, फेलियर हो यो। हामीले चाहिँ नेकपाको पहिलो अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई समर्थन गऱ्यौँ किनकि त्यो एकताको एउटा आधार थियो र त्यो एकताको आधारलाई कन्टिन्यू दिनको निम्ति चाहिँ हामीले पूर्व माओवादीबाट आएका साथीहरूले चाहिँ एकतालाई निरन्तरता दिनको निम्ति हामीले केपी शर्मा ओलीलाई हामीले समर्थन गरेका हौँ र अदालतले भट्टाभट एउटा क्रान्ति गरे जसरी भट्टाभट हरेक जो निर्णय गरिरहेछ एकदम स्पिडमै निर्णय गरिरहेछ, युद्ध स्तरबाट जो निर्णय गरिरहेछ, यहाँ चाहिँ के छ त भन्दाखेरि हामीले हेर्दै जाउँ हैन। यहाँ चाहिँ मैले केही प्रब्लम देख्छु र यसले चाहिँ नेपालको परिवर्तनको एजेन्डा कसैलाई पनि हैन, कमरेड केपी शर्मा ओली, कमरेड माधव नेपाल, झलनाथ कमरेड प्रचण्ड कमरेड र शेरबहादुर देउवा, यी सबै कुनै पनि पोलिटिकल पार्टीहरूलाई फाइदा गर्दैन। यहाँ यहीँबाट फाइदा र घाटा हेर्नु भएको छ उहाँहरूले। पोलिटिकल एनालाइसिस अहिलेका नेपालका नेताहरूले पोलिटिकल एनालाइसिस गर्दैनन्। के गर्छन्? यी प्राविधिक मात्र हुन्, प्राविधिक भए यिनीहरू आफ्नो हिसाब किताब गर्छन्, आफ्नो पार्टीको हिसाब गर्छन् र आफ्नो कुर्सीको हिसाब गर्छन् र नेपालको आफ्नो परिवारको हिसाब गर्छन् र आफ्नो गर्छन्। नेपालको जियो पोलिटिक्स कहाँ जाने हो, नेपालको सेन्टिमेन्ट कहाँ जाने हो भनेर समग्रमा एउटा बौद्धिक बहस छलफल र एनालाइसिसबाट निष्कर्ष होइन कि आफूलाई जे लाग्छ त्यही गर्ने खालको जो रूढता नेपालको पोलिटिसियनहरूमा छ, त्यसको राम्रो युज चाहिँ अदालत मार्फत नेपालका यी नेताहरू चाहिँ काम लाग्ने होइनन्। यी नेताभन्दा अर्को नेता पनि आज राता हुन सक्ने स्थिति छैन। यिनलाई हामीले बचाउनु पर्ने छ, सबै नेताहरूलाई बचाउनु पर्ने स्थिति छ। तर के सन्देश दिन खोजिएको छ भने यी सबै फेलर हुन् भनी सन्देश दिन खोजिएको छ र पास कुन हो त, पास हुने सम्भावना भएको नेता कुन हो त्यो पनि छैन। हामी सबैलाई खोइलाइएको छ। नमस्कार, म तीर्थ कोइराला, अतुल्यमा यहाँहरूलाई स्वागत छ। सधैँ राजनीतिकै कुरा हुन्छ, सबैले राजनीतिको कुरा बढी भयो पनि भन्छन्, तर राजनीतिको कुरामै सबैको ध्यान पनि छ र आकर्षण पनि छ। अहिले हामी सत्ता प्रतिपक्षकै राजनीतिक सेरोफेरोमा रुमल्लिरहेका छौँ र यससँगै राजनीति अदालततिर पनि पुगेको छ। सरकार गठन विघटन पुनर्गठनका चक्करहरू चलिरहेका छन्। यसै सन्दर्भमा आज हामीले एकजना यस्ता मानिसलाई, यस्ता व्यक्तित्वलाई हामीले यहाँ बोलाएका छौँ। भर्खरै मन्त्रीबाट हट्नुभयो, एउटा दलबाट अर्को दलमा पुग्नु भएको छ। के छ त राजनीति कता जान्छ या कसरी यो राजनीतिले निकास खोजिरहेको छ र निकास चाहिँ के होला, यिनै विषयमा कुरा गर्नेछौँ। हाम्रो अतिथि हुनुहुन्छ मणि थापा, निवर्तमान भनौँ या पूर्व भइसक्नुभयो होला, किन उहाँ पछि पनि अर्को मन्त्री भएर विदा भइसक्नु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँलाई पूर्व मन्त्री भनौँ या पूर्व माओवादीको नेता भनौँ या एमालेको नेता भनौँ, के भनौँ? अब इतिहासको धेरै कालखण्डमा दायाँ बायाँ हुने नै रहेछ, पोलिटिक्समा अप डाउन हुन्छ र अहिले म एमालेको स्थायी कमिटीको सदस्य छु र मलाई त्यो एमालेको स्थायी कमिटीको सदस्य भन्दाखेरि नै ठिक हुन्छ भन्ने लाग्छ। अहिले मेरो परिचय त्यही भनेको छ। तपाईँ त अब माओवादी आन्दोलनमा लामो समय रहनुभयो होइन? त्यो माओवादी हुनुभन्दा पहिलेदेखि नै त्यसैको इर्दगिर्दमा रहेर आउनुभयो। त्यति लामो समय माओवादी जनयुद्धमै पनि संलग्न हुनु, बिचमा बाहिरिनु पनि भयो होइन? यो सबै हेर्दा अहिले एमाले भित्र आइसकेपछि आफूलाई कस्तो महसुस गर्नुभएको छ? राजनीतिक सहजताको हिसाबले कस्तो महसुस गर्नुभएको छ? होइन, यो सहजता असहजता भन्ने कुरा आफूमा निर्भर गर्छ। नेपालका सबै राजनीतिक पार्टीहरू र सबै नेताहरू, विशेषतः कम्युनिस्ट पार्टी नेताहरूको क्यारेक्टर एउटै नै हो। एउटै वर्गबाट आए, एउटै लिटरेचर यिनीहरूले पढे, एउटै मनोविज्ञान राखे,
एउटै किसिमले चाहिँ कार्यकर्ताहरूलाई डिल गर्छन्, एउटै किसिमले जनतालाई डिल गर्छन्, एउटै किसिमले सम्पत्तिको बारेमा, परिवार निजी सम्पत्तिको बारेमा धारणा राख्छन्। त्यति धेरै नेपालका कुनै पनि नेताहरूमा त्यसो भास्ट डिफ्रेन्स चाहिँ मैले देखेको छैन अहिलेसम्म। तर आफूलाई कहाँनिर सहज हुन्छ र विशेषतः कसले अलिकति मुद्दा उठाउन कोसिस गरेको छ भन्ने चाहिँ मैले चाहिँ हेर्ने त्यसरी नै हेरेको छु। विशेष गरेर माओवादी जनयुद्धमा लामो समयसँग काम गर्यो, चौथो महाधिवेशनबाट काइयो। माओवादी जनयुद्धले 12 बुँदे गरेपछि मैले छोडे हो, त्यसले राष्ट्रवादी धारलाई चाहिँ कमजोर बनायो भन्ने मेरो थियो। पछि यो माओवादीबाट पनि हामीले विद्रोह गरियो, पछि फेरि प्रचण्डजीलाई सहयोग गर्नुपर्छ भनेर आइयो र पछिल्लो चरण कमरेड प्रचण्डले नै एमालेसँग पार्टी एकता गरेर नेकपा बनाउनुपर्छ र बृहत्तर कम्युनिस्ट आन्दोलनको एकीकरण गर्नुपर्छ, अब देशको आवश्यकता हो, त्यहाँबाट समाजवादमा जान्नुपर्छ भनेर उहाँहरूले निर्णय गरिसकेपछि कमरेड प्रचण्डकै निर्णयलाई स्वीकार गरेर हामीले नेकपा बनायौँ। अब नेकपा बनाइसकेपछि कमरेड प्रचण्ड अब त्यो नेकपामा रहनु भएन, अथवा ओली कमरेड र प्रचण्ड कमरेडको बिचमा चाहिँ अलिकति विभाजन आयो। त्यो अदालतले गर्यो भनिए पनि मैले चाहिँ नेकपाको पहिलो अध्यक्षलाई मैले समर्थन गरेको हुँ र सालाखाला अब नेताहरूको क्यारेक्टर एउटै हो। अब यता हामी तर तपाईँ अब एउटै भने पनि होइन, अहिले त सेलेक्ट गर्नुभयो नि तपाईँ एउटा केपी ओलीसँग हुनुहुन्छ होइन, केपी ओलीसँग भन्छु म, नेकपा एमालेको मूलधारसँग तपाईँ हुनुहुन्छ भने त्यहाँ चाहिँ नि के त्यस्तो गुण देख्नुभयो र त्यहाँ बस्नुभयो, किन प्रचण्डसँगै फर्किनु भएन? विशेष गरेर प्रचण्डसँग नफर्किनुको कारण के हो भने हामीले प्रचण्ड कमरेड केपी शर्मा ओलीहरूको बिचमा जो पार्टीभित्र जो अन्तरसङ्घर्ष भयो अथवा दुई लाइन सङ्घर्ष भयो, जे भनौँ अन्तरसङ्घर्ष हुँदा हामीले प्रचण्ड कमरेड र केपी कमरेडलाई मिलाउनको निम्ति हामीले प्रयत्न गऱ्यौँ। यो पार्टी एकता भइसकेपछि यो पार्टी एकतालाई कम्प्लिट गर्नुपर्छ, यहाँबाट कोही पनि भागेर जानु इतिहासको गल्ती हुन्छ भन्ने हाम्रो मान्यताका साथ हामीले एकताको पक्षपाती भएर हामी केही साथीहरूले काम गऱ्यौँ। जुन साथीहरू अहिले माधव कमरेडसँग काम गरेका दोस्रो जेनेरेसनका साथीहरू, हामी पूर्व माओवादीका दोस्रो जेनेरेसनका साथीहरू र कयौँ चाहिँ ओली कमरेडलाई त्यो बेलामा साथ दिने साथीहरूको बिचमा अब यी 3-4 जना नेताहरूलाई मिलाउनुपर्छ भन्ने आधारमा हामीले लामो समयसँग काम गऱ्यौँ पार्टीभित्र। तर हामीले मिलाउन सकेनौँ। नसकिसकेपछि अदालतको फैसलापछि पूर्व एमालेतिर पूर्व माओवादी जस्तो भनेर जो अदालती निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने प्रक्रिया हो, हामीले चाहिँ नेकपाको पहिलो अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई समर्थन गऱ्यौँ, किनकि त्यो एकताको एउटा आधार थियो र त्यो एकताको आधारलाई कन्टिन्यू दिनको निम्ति चाहिँ हामीले पूर्व माओवादीबाट आएका साथीहरूले चाहिँ एकतालाई निरन्तरता दिनको निम्ति हामीले केपी शर्मा ओलीलाई हामीले समर्थन गरेका हौँ। तर यस्तो भन्छ नि केपी ओलीको हट अहङ्कार होइन, त्यसले एकतामा बाधा गर्यो सबभन्दा ठुलो भन्ने अब प्रचण्डले त भनिसक्नुभयो, उहाँ पार्टी नै अलग भइसक्यो। इभन अहिले एमाले भित्रै पनि तपाईँ अब स्थायी समितिमा हुनुहुन्छ, एमाले भित्रैको होइन माधव नेपाल लगायत साथीहरूको त्यो भनाइ छ नि, त्यो तपाईँले लाग्दैन त्यस्तो? होइन, पार्टी एकतालाई चाहिँ कमजोर पार्ने अथवा त्यहाँ फुट पार्ने काममा अब ओली कमरेडका समस्याहरू थिएनन् म भन्न सक्दैन। समस्याहरू थिए र मूल समस्या कसको हो भन्ने चाहिँ हामीले चाहिँ त्यहाँनिर निर्गोल गर्नुपर्छ। मूल समस्यामा कमरेड प्रचण्ड कमरेडको चाहिँ भावी नेता हुने जो सम्भावना थियो त्यो हामीले देखेका थियौँ। समग्र कम्युनिस्ट आन्दोलनको नेता हुने सम्भावना थियो र हामीले प्रचण्ड कमरेडलाई ओली कमरेडसँगै मिलेर काम गर्नुहोस्, तपाईँले माधव कमरेडसँग मिलेर काम गर्ने होइन, किनकि तपाईँले एकता त ओली कमरेडसँग एकता गर्नुभएको, पूर्व एमालेको अध्यक्षसँग र पूर्व माओवादी केन्द्रको अध्यक्षको हैसियतले तपाईँहरूले चाहिँ काम गर्नुभएको हो, एकता भएको। पहिलो अध्यक्ष र दोस्रो अध्यक्ष त्यति उहाँसँगै तपाईँले मिलेर जानुपर्छ भन्ने जो हामीले सल्लाह उहाँलाई दियौँ, वास्तवमा त्यो सल्लाह उहाँले स्वीकार गर्नु भएन र पार्टी एकता भएकै केही पछि अब ओली कमरेडसँग उहाँको कुरा मिलेन र उहाँले एमाले भित्रको चाहिँ अन्तर्विरोधमा
खेल्दै कमरेड माधव नेपालसँग जब उहाँले एलायन्स गर्नुभयो त्यो बेलामा एमाले भित्रको अन्तर्विरोधमा पूर्व माओवादी प्रवेश गर्नु आफैमा अराजनीतिक कुरा हो भन्ने कुरा हामीले भनिसकेपछि मेरो विचारमा के भनेपछि नेकपा फुटाउनमा मुख्य दोषको रूपमा चाहिँ मैले कमरेड प्रचण्डलाई दिन्छु, किन उहाँ भावी नेताको रूपमा उदाउने सम्भावना थियो। तर प्रचण्डलाई त आरोप लाग्ने गरेको छ, मैले अब पटक पटक सुन्ने गरेको छु, उहाँ जहाँ पस्नुहुन्छ त्यहाँ बिगारिहाल्नुहुन्छ भन्छन्। तपाईँले त्यस्तो महसुस होइन, गर्नुभएको छ? इतिहासमा त्यही देखियो। किन अब हामी पूर्व माओवादीलाई पनि उहाँले जोड्न सक्नु भएन। हामी पूर्व माओवादी पनि कमरेड प्रचण्डसँग छुटिसकेपछि फेरि विभिन्न घटकहरू र धारा भयौँ, पछि हामीले उहाँलाई नेता स्वीकार गऱ्यौँ। उहाँ त्यसलाई पनि राम्रो रेस्पोन्स उहाँले गर्नु भएन। पछिल्लो क्षण एमालेमा आइसकेपछि अथवा नेकपा बनिसकेपछि पनि नेकपा पनि फुट्यो। त्यस कारणले गर्दा इतिहासमा लामो समयमा जहाँ बस्यो उहीँ फुट पार्ने र त्यहाँभित्र खेल्ने र त्योबाट त्यसलाई उपयोग गर्दै आफू पावरमा जाने, आफूले एउटा गहिरो चिन्तन मनन विश्लेषण नगर्ने, तर चाहिँ एउटा मूल शक्तिलाई एउटा संस्थामाथि चाहिँ एट्याक गर्ने र संस्थालाई आफ्नो पक्षमा इन्भल्भ गर्ने खालको क्यारेक्टर नै देखियो। त्यो चौथो महाधिवेशनको कालदेखि अब हाम्रो वैद्यजी हुँदै निर्मल लामा हुँदै मोहन विक्रम हुँदै हामीहरू हुँदै अब केपी ओली कमरेडसम्म जाँदा यसो ट्र्याक रेकर्ड हेर्ने हो नि मान्छेले सरल तरिकाले तपाईँले भने जस्तैमा विश्वास गर्न सक्ने परिस्थिति बन्यो, जुन कुरा दुखान्त थियो कमरेड प्रचण्डको लागि। तर पनि अब माओवादी एउटा त्यस्तो सशक्त आन्दोलनबाटै आएको हो है, सशस्त्र सशक्त होइन, त्यो आन्दोलनबाट आएको। एमाले पनि लामो इतिहास लिएर आएको पार्टी, दुईटाको बिचमा एकता हुँदा दुईटा अध्यक्ष मात्रै को एकता अलिकति त्यस्तो सेन्स पनि आयो थियो या पार्टीगत एकता थियो, त्यसमा एकताकै बेला त्रुटि गरिएकाले यो विभाजनको स्थिति, यो अन्तर्विरोधको स्थिति आएको हो भन्ने यहाँलाई के लाग्छ कि लाग्दैन? होइन, ठिक कुरा, ठिक क्वेसन गर्नुभयो कि यो समग्र पार्टीभित्र छलफल गरेर बनेको एकता थिएन। दुईजनाको स्वार्थ, दुईजना नेताहरूको सपना भनौँ पहिले, तर पछि यो फुट्दै स्वार्थ भन्ने नै यसको अर्थ लाग्छ। र अब तिर्सजी म तपाईँलाई सम्झाउँ कि माओवादी केन्द्रमा हुने बेलामा यो नेकपा एमाले र माओवादीको बिचको एकता अहिले सम्भव छैन। यो एकता भयो भने नि फुट्छ। यो यति ठुलो शक्ति हुनेवाला छ, त्यो शक्तिलाई पनि हामीले थेक्न सक्दैनौँ र बाह्य शक्तिहरूले पनि नेकपाको जो खालको एउटा शक्ति निर्माण हुनेछ त्यो शक्तिलाई बाह्य शक्तिले पनि रुचाउँदैन। त्यसकारण नेकपाको के अरे एमाले र माओवादी केन्द्रको एकता होइन कि संयुक्त मोर्चा बनौँ, संयुक्त सरकार बनौँ, संयुक्त चुनाव लडौँ र त्यसको सफलतापछि नै पार्टी एकता गरौँ भनेर माओवादी केन्द्रको हेडक्वार्टरमा एमालेसँग एकता अहिले आवश्यकता छैन, त्यो हामीले थेगेर लान सक्दैनौँ भन्ने विश्लेषण कमरेड प्रचण्डलाई सुनाउने र मेरो भिन्न मत राख्ने मान्छेमा एकजना म हुँ। अनि पछि एकता भयो हो हामी राख्ने। त्यसमा अलिक धेरै साथीहरू हुनु रहेछ भित्री रूपमा कुरा गर्ने। माओवादी हेडक्वार्टरको 30 जनाको मिटिङमा मैले 20 मिनट बोलेको छु यो सन्दर्भमा। त्यसपछि प्रचण्डले चाहिँ तपाईँ र मेरो चाहिँ यो इतिहासको एउटा चाहिँ कालखण्डमा इतिहासको एउटा घम्टीमा कुरा मिल्दैन, अहिले एकता जरुरी छ, तपाईँले बुझ्नु भएन भन्नुभयो। त्यो भन्ने आधार के थियो? मूल आधार होइन, मूल आधार के छ नि एमालेको जो दुईटा नेताको नेचरले भन्नु हो, नेचरले पनि हो, अर्कोतिर हाम्रो ऐतिहासिक विरासत पनि हो र वास्तवमा जनयुद्ध भने चाहिँ जनयुद्धको सुरुवात गर्ने बेलामा एमालेको पाँचौँ महाधिवेशनलाई चाहिँ पाँचौँ महाधिवेशन शमशनवादीको महाधिवेशन मुर्दाबाद र यो चाहिँ साम्राज्यवादी शमशनवाद भने साम्राज्यवाद भन्ने विश्लेषणको आधारमा यो कम्युनिस्ट पार्टी चाहिँ ले साम्राज्यकरण भयो र नयाँ कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने मेन थिमका आधारमा जनयुद्ध सुरु गरिएको थियो हेर्नु। अब यो चाहिँ जनयुद्ध सुरु गरेर जनयुद्ध आएर शान्ति परिवारमा आइसकेपछि फेरि रातारात फेरि चाहिँ कम्युनिस्ट पार्टीको एकता आदि इत्यादि जो क्वेसन गर्यो यो नेचुरल थिएन, यो चाहिँ स्वार्थमा थियो भन्ने कुरा चाहिँ प्रुभ भयो। त्यस कारण इतिहासको मूल्याङ्कन कसले सही गरेछ भन्ने कुरा सायद फर्केर नेताहरूलाई हेर्न अनुरोध गर्छु। त्यस कारण तपाईँले गरेको क्वेसन एकदम जायज छ कि यो दुईटा नेताहरूले धेरै सोचेर, पूर्व एमालेतिर पनि धेरैलाई थाहा थिएन, पूर्व माओवादीतिर पनि कसैलाई थाहा थिएन,
तर पछि के भने यो एकता मैले कसले पहिलो प्रस्ताव गरे भन्दाखेरि दुईटै नेताले होइन पहिलो प्रस्ताव त मैले गरे हो भन्नुहुन्छ। अब पहिलो प्रस्ताव गर्नेहरू आज कहाँ जानुभयो? इतिहासले यो कुरा त खोल्ला। त्यस कारणखेरि देखियो देश जनता दुनियाँको बारेमा कम्युनिस्ट आन्दोलनको बारेमा भने स्वार्थले यसलाई मिलायो। अब यो अहिलेको व्यवहारले त्यही पुष्टि गर्यो। तपाईँ अघि पनि म अलिकति जान खोजेँ यो माओवादीको स्ट्रेन्थ के हो र अहिले एमालेको स्ट्रेन्थ के रहेछ जस्तो लाग्छ तपाईँलाई? यी दुईवटा फरक पार्टी हुन् होइन, फरक इतिहास बोकेर आएका पार्टी हुन्, यिनीहरूको स्ट्रेन्थ चाहिँ के हो या कमजोरी के हो? भने अब होइन एमालेको स्ट्रेन्थ के हो त भन्दाखेरि एउटा जनाधार यसको स्ट्रेन्थ हो, जनतासँग जोडिएको छ, आफ्नै आर्थिक उत्पादन छ, यसको आफ्नै कल्चर बनिया छ र लामो अनुभवको आधारमा एमाले आएको छ र पार्टीभित्रको दुई लाइन सङ्घर्षलाई यसले आफ्नै ढङ्गले हल गरेर आएको छ र यो नेपालको राज्य संस्थाको एउटा संस्थापन भइसकेको थियो। अर्थ राजनीतिको र संस्कृतिकै रूपमा पनि यो नेपालको संस्थापन भइसकेको छ, संस्थापन शक्तिको रूपमा छ। र माओवादीको स्ट्रेन्थ के थियो त भन्दाखेरि माओवादीको स्ट्रेन्थ पोलिटिक्स थियो अथवा यसका एजेन्डाहरू थिए, यसको क्रियाशीलता थियो, यसको गतिशीलता थियो, यसको चाहिँ अलिकति डाइनामिजम थियो, यसको चाहिँ होइन डाइनामिजम थियो। त्यो स्ट्रेन्थमा चाहिँ माओवादी टिकेको हो र यो अलिक परिवर्तनको एजेन्डालाई यसले चाहिँ आत्मसात गरेका थियो। तर यो चाहिँ समग्र एउटा पार्टी बनिसकेका छैन, यो आन्दोलन मात्रै थियो। कोही भन्ने गर्छन् नेपालको कम्युनिस्ट आन्दोलनमा एमाले चाहिँ संस्था हो, नेकपा माओवादी चाहिँ प्रचण्डले नेतृत्व गरिराख्नु भएको नेकपा माओवादी चाहिँ एउटा आन्दोलन मात्रै हो भन्छन्। यो त्यही थियो अनि यही नै हो भन्ने मेरो पनि विश्लेषण हो। यी दुईटा मिल्दा यो संस्था पनि हुने थियो र आन्दोलन पनि हुने थियो, तर यी दुईटा चाहिँ मिल्न सकेनन् र त्यहीँबाट नेपालको दुर्दशा सुरु भयो। यो मिल्न नदिने आखिर एमाले भित्रैका पनि केही साथीहरू माओवादीकै पनि केही साथीहरू हुनुहुन्थ्यो या दुईटा नेताकै मात्रै यो सन्दर्भ हो? होइन, यसमा कसैले हस्तक्षेप गरेका थिएन। यो एकतामा दुईटा नेताहरूको बिचको एकतामा हामी सबै खुसी थियौँ, सायद नेसन पनि खुसी थियो र जनता पनि खुसी थिए। त्यो के को निम्ति उहाँहरूलाई भोट दिएको भने स्थायित्वको निम्ति र समृद्धिको निम्ति। अब फेरि पनि झन्डा जुलुस हडताल ढुङ्गा मुढा बन्दुक नहोस्, नेपालले शान्ति चाहथ्यो। शान्ति मात्र होइन, नेपालले समृद्धि पनि चाहे। यो क्वेसनको आधारमा दुईटा पार्टीको एकता भएको हो र हामीले निर्वाचन पनि शान्ति र समृद्धिको निम्ति भनेर हामीले चाहिँ भोट माग्यौँ, जनताले पनि ती दिए। तर अब नेताहरूको भिजन र नेताहरूको वैचारिक र बौद्धिक स्थितिमा चाहिँ शान्ति पनि छैन र समृद्धि पनि धेरै नेताहरूको दिमागमा होइन। केही नेताहरूले समृद्धिको क्वेसन उठाउँदा पनि मुख्यतः पोलिटिकल कन्फ्लिक्ट मै चाहिँ यो बदलियो भन्दा चाहिँ यो एकता त देश र दुनियाँको निम्ति नेपालको निम्ति प्रतित्ववादक भयो। यो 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 गर्ने काम होइन, यो समेट्ने काम, यसलाई मिलाउने काम समग्रमा त दुईटा नेताकै थियो होइन, केपी शर्मा ओली र होइन पुष्पकमल दाहाल प्रचण्डको। दुईटा नमिलिसकेपछि थप दायित्व त आखिर केपी शर्मा ओलीकै थिएन र उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, पहिलो अध्यक्ष पनि हुनुहुन्थ्यो। म पहिलो हुँ भन्नेले अरूलाई समेट्ने दायित्व उहाँको होइन खोइ त? होइन, निश्चित रूपले दायित्व उहाँकै हो र हुनुपर्छ र नैतिक रूपले पनि उहाँले यसको जिम्मेवारी लिनुपर्छ भन्छु म चाहिँ। र इतिहासले यसको चाहिँ गम्भीर समीक्षा गर्ला। तर सर्वोच्चले निर्णय गरिसकेपछि दुईटा पार्टीहरूलाई पुरानै स्थितिमा फर्काइसकेपछि पनि केही प्रयत्नहरू चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो, प्रचण्डलाई फोन गर्नुभयो, फेरि हामीले चाहिँ के गर्न सकिन्छ भन्नुभयो। त्यसलाई अरू नेताहरूले सिरियसली लिएनन् र पूर्व एमाले एक ठाउँमा आउनुपर्ने बाध्यता र आवश्यकता थियो, त्यहाँ पनि केही प्रयत्नहरू भए, तर ती प्रयत्नहरू पर्याप्त भएनन् र त्यो बिचको जो नेताहरूको बिचमा जो कन्फ्लिक्ट भयो त्यो अब हामीले चाहिँ मार्क्सवादमा भन्दा चाहिँ मैत्रीपूर्ण अन्तरसङ्घर्ष भन्छौँ, तर त्यो शत्रुतापूर्ण अन्तरसङ्घर्षमा बदलिसकेको थियो। एकले अर्कालाई निषेध गर्ने स्टालिन पथीय
दृष्टिकोणमा त्यो चाहिँ गइसकेको थियो र आजको मितिसम्म त्यो स्टालिन पथिए नै छ। अहिले एमाले भित्रै पनि त्यही चलिरहेछ नि, छैन? एमालेको ओली पक्ष र नेपाल पक्षको काटाकाटै छ नि, छैन? त्यही शत्रुतापूर्ण अन्तर्विरोधतर्फ उन्मुख छ नि। हो, त्यो नेकपामा भएको शत्रुतापूर्ण अन्तर्विरोध, एकले अर्कालाई निषेध गर्ने अन्तर्विरोध अहिले आएर पूर्व एमालेमा आएर एमालेभित्र पनि त्यही खालको परिस्थिति भएको छ। यसले समग्रमा कम्युनिस्ट आन्दोलन त घाटा पारेकै छ, समग्र परिवर्तनको एजेन्डा अथवा देशको स्थायित्वको निम्ति पनि घाटा पारेको छ। मेरो विचारमा नेताहरू गम्भीर भइदिनुहोस्, अब हामीहरू त त्यो लेभलका नेता होइन, गम्भीर भइदिनुहोस् भन्ने चाहिँ मेरो अहिले पनि यो तपाईँको सञ्चार माध्यम मार्फत भन्न चाहन्छु। एउटा एक लेभलको नेताहरू दोस्रो दर्जाका भनिने नेताहरू चाहिँ मिलाउनमा प्रयत्नशील छन् भन्ने सुनिएको छ। त्यसमा के भइरहेछ, के प्रगति छ? होइन, अब यहाँ नेताहरू यति बढी केन्द्रीकृत र व्यक्तिवादी भइसकेपछि दोस्रो तेस्रो कुनै जेनेरेसन मान्नेमा चाहिँ नेपालका फर्स्ट र्याङ्कका नेताहरू कुनै पनि पार्टीमा छैन। यो सामन्तवादी विरासत जस्तै ठानिरहेछन्। हुन त हामी गणतन्त्रमा आइपुग्यो, हाम्रै विश्लेषण देश पुँजीवादमा गयो भन्ने चाहिँ विश्लेषण गरिया छ। तर नेताहरू सामन्ती जस्ता छन्। तर नेताहरूको क्यारेक्टर के हो भने कसैलाई गन्नेवाला छन्। फर्स्ट नेताले ऊ जीवनभर फर्स्ट नेता हुन्छ र मानव ऊ 500 वर्ष पनि बाँच्छ भन्ने मेन्टालिटीको आधारमा उनले काम गरेका हुनाले हामी दोस्रो जेनेरेसन मेहनत गर्दा पनि दोस्रो जेनेरेसनले सबै मेहनत गरे पनि फर्स्ट जेनेरेसन अथवा फर्स्ट नेतालाई गएर त्यो कुरा सुनाउनुपर्छ। उसले नो भनेपछि कुरा सिद्धियो। नो त्यो सुनाउन सक्ने हिम्मत पनि छैन भन्ने धेरै सुन्छु। यहाँले त्यस्तो महसुस गर्नुभएको छैन? होइन, त्यस्तो पनि छ, त्यस्तो पनि छ। सुनाउनै नसक्ने स्थिति पनि बनिएको छ। त्यसमा चाहिँ हाम्रो कमजोरी हो। हाम्रो सेकेन्ड जेनेरेसनका नेताहरूको कमजोरी के हो भने फर्स्ट नेतालाई कुरै सुनाउन नसक्ने भनिसकेपछि त्यो हाम्रो कमजोरी हो। फर्स्ट लिडरको होइन, लिस्टरहरू भइसकेपछि लामो समयसम्म एउटा पार्टीको नेता भएपछि उसमा त्यो खालको कल्चर, त्यो खालको सोच्ने तरिका, अब उसका वरिपरिका शक्ति केन्द्रहरू, उसलाई पूजा गर्ने शक्ति केन्द्रहरूले म भगवान् भएँ कि भगवान् हो कि भन्ने मान्छेलाई लागिरहन्छ। आखिर मान्छे हो सबै नेता भने पनि त्यस्तो लाग्दो रहेछ। तर सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनले चाहिँ आफ्ना नेताहरूको कमजोरीको बारेमा रचनात्मक रूपले चाहिँ छलफललाई बगाड्नुपर्छ। माओवादीमा प्रचण्डको अगाडि बोल्न नसक्ने अथवा एमालेमा ओलीको अगाडि बोल्न नसक्ने स्थिति छ अहिले? होइन, प्रचण्डका अगाडि चाहिँ प्रचण्डका अगाडि बोल्न सक्नेहरू चाहिँ प्रचण्डसँग अहिले छैनन्। बोलेकै कारणले उनीहरू बाहिर छन्। अब यता कमरेड केपी ओलीतिरको कुरा चाहिँ पनि त्यति धेरै बोल्ने छलफल गर्ने अलिक कल्चर छैन, त्यो कुरा पक्का हो। त्यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत निष्कर्ष पनि हो। मलाई यो भन्न कुनै हिचकिचाहट डर पनि छैन। यो कल्चर कसरी आयो त कम्युनिस्ट पार्टीमा? यो कल्चर कसरी आयो? तपाईँ कार्यकर्ताले त्यसलाई मलजल गरे, स्वार्थ समूहहरूले मलजल गरे, या नेताहरू आफै उनीहरूको रोल मोडल चाहिँ सामन्तहरूलाई रोल मोडल बनाएर आउनाले त्यस्तो भयो? होइन, यसको विचारको बहसको शून्यतातिर गयो। कम्युनिस्ट पार्टी भने निरन्तर क्रान्तिको सिद्धान्त भनेर आउँछौँ होइन। हामी चाहिँ एकै ठाउँ एउटै सिस्टममा टाँसेपछि यसलाई सार्वभौम ठान्ने खालको विचारमा जो हाम्रो विघटन आयो, विचारमा हामीले विकास गर्न सकेनौँ। हामीले जे भन्यौँ समाज विकसित भइरहेछ, समाजको सोसाइटीमा नि विकास छ, नयाँ नयाँ अवधारणाहरू संसारभरि डेभलप भएको छन्। साइन्स एन्ड टेक्नोलोजीले पनि धेरै ठुलो फड्को मारेको छ, त्यो हामीलाई थाहा छँदैछ। तर त्यो साइन्स एन्ड टेक्नोलोजीको विकास, विचारहरूको संसारभरि डेभलप भएका विकासका अवधारणाहरू, यो ग्लोबलाइजेसन, श्रमको चाहिँ विश्वव्यापीकरण, यी सबैबाट चाहिँ मलाई लाग्छ भने नेताहरूको ध्यान चाहिँ आफ्नो चुनावी क्षेत्र, मन्त्री र प्रधानमन्त्री त्यतिमा त्यहाँबाट घुमिरहेछ। यो विश्वव्यापी भएको प्रगति र समृद्धिलाई कसैले पनि आत्मसात गरेका छैनन्, विचारको विकासलाई पनि गरेका छैनन्। र त्यसमा विचारमा कुरा राख्नेहरू अलि बौद्धिक मान्छे, तर्क गर्नेहरू यिनी गफाडीहरू हुन्, यिनी लाल भुजक्कड हुन् भन्ने कम्युनिस्ट आन्दोलनको पुरानो चाहिँ त्यो किताब जुन छ होइन,
त्यसैका शब्दहरू दोहोऱ्याइदिए सिद्धिहाल्यो गर्नेलाई पनि नि गफाडिनु भनिदियो आफूले पनि केही गर्नु नपर्ने खालको चाहिँ मैले यसमा देखेको कुरा के हो भने चाहिँ विचारको ल्याकिङ छ अहिले कसैले केही पर्दैन पढ्दा पनि पर्दैन ऊ चाहिँ विकास भने पनि उही आफ्नो निर्वाचन क्षेत्रमा लगेर विकास गर्ने हो त्यहाँभन्दा दायाँ माया सोध्नु मैले केही अगाडि एकजना मन्त्रीलाई भेटेको थिएँ अहिले त पूर्व भइसक्नुभयो केपी ओली त भयङ्कर पढ्नुहुन्छ भन्छन् अनि त्यसमा चाहिँ मैले पनि लामो समयसँग केपी ओली कमरेडसँग आइसकेपछि मैले केपी ओली कमरेडको केही एडभोकेसी गरेको छु मान्छेलाई मनपर्छ कि पर्दैन त्यो म भन्न सक्दिनँ तर गहिरो अध्ययनको लेभल एउटा अध्ययन गर्ने एउटा मेहनत गर्ने र कार्यकर्ताहरूसँग पनि इन्ट्याक्ट रहने देशभरिका कार्यकर्ताहरूलाई पनि आफैले फोनफान गर्ने आदि इत्यादि र अध्ययनको लेभल चाहिँ मा केपी ओली कमरेडको चाहिँ अलि माथि नै छ त्यो चाहिँ हो किनभने हामीले सबै नेताहरूसँग गऱ्यौँ अब पिएचडी होल्डर बाबुराम भट्टराईसम्म आयौँ बाबुराम भट्टराईको एउटा अध्ययन हो तर नेपालको सोसाइटीको अध्ययन चाहिँ र नेपालको सभ्यताको अध्ययन चाहिँ केपी ओली कमरेडमा अलिक बढी नै छ त्यसलाई उहाँले अब कसरी यसलाई प्रयोग गर्नुहुन्छ त्यो उहाँको कुरा भयो त्यसमा चाहिँ उहाँ अगाडि नै हुनुहुन्छ त्यो चाहिँ मैले पनि मानेको कुरा हो उहाँलाई तपाईँ मन्त्री पनि हुनुभयो कति समय मन्त्री हुनुभयो म चाहिँ करिब मेरो त अब सांसद नभएको कारणले म 6 महिनाको निम्ति बाध्य भएको थिएँ म 5 महिना चाहिँ मन्त्रीको कार्यकाल मैले गरेँ मन्त्री हुँदाखेरि प्रधानमन्त्रीको हैसियतबाट होइन अब कतिपय मैले के सुनेको छु भने मन्त्रीहरू चाहिँ नमुना मात्रै हुन् सबै कुरा पिएमले डिक्टेट गराउने र सचिवहरूले काम गर्ने अनि मन्त्रीहरूले चाहिँ खासै कामै गर्नु पर्दैन थियो भन्ने सुनेको छु तपाईँले के गर्नु अनि यसमा चाहिँ मैले यो सिस्टमको दोष दिन्छु यो बेस्ट के भन्छ मिनिस्टर सिस्टम छ नि यसले काम गर्दैन मेरो 5 महिनाको अनुभवको कुरा गर्नु भने मन्त्रीहरू स्वतन्त्र छैनन् आफ्नै मन्त्रालयमा होइन किनकि यो सिस्टमै त्यस्तो छ केले कानुनले बाँच्छ कर्मचारीले बाँच्छन् कर्मचारी कानुनले होइन प्रधानमन्त्रीको डोमिनेसन पनि होइन सबै प्रधानमन्त्रीको अधीनस्थमा छ होइन यो सिस्टमै त्यो छ जो सिस्टम चाहिँ ले त्यति धेरै नेपालमा रुल गरिसकेका छैन प्रधानमन्त्री राम्रो प्रधानमन्त्री विकासवादी प्रधानमन्त्री सबैको कुरा सुन्ने प्रधानमन्त्री भयो भने त ठिक छ तर जो जाओस् मै प्रधानमन्त्री भएँ भने पनि मेरो रोल त्यही हुन्छ सिस्टमले मलाई त्यही नै लान्छ अब यसको बारेमा म 5 महिना मन्त्री भएको बारेमा म धेरै कुरा गर्दैन म सबभन्दा कम समय मन्त्री भएँ र अनुभव मलाई कम छ तर मेरो अहिले चाहिँ कुरा नगरौँ तर यो सिस्टम कसरी चलेको छ भन्ने कुरा चाहिँ 5 महिनामा 20औं वर्ष बाहिरबाट यो सिस्टमलाई हामीले हेरेका थियौँ सरकार कसरी सञ्चालन हुन्छन् मन्त्रीहरू कसरी सञ्चालन हुन्छन् ब्युरोक्रेसीले कसरी ह्यान्डलिङ गर्छ र ब्युरोक्रेसीका कहाँनिर विकनेस छन् पोलिटिसियनहरूका कहाँनिर छन् विकास हामीले विकास भनेका छौँ विकास किन हुन्छ कर्मचारी तन्त्रले सहयोग गर्दैन भन्ने एउटा सुनिन्छ अर्कोतिर कर्मचारीहरूले हामीले स्वतन्त्र रूपमा कामै गर्न पाउँदैन के मेरो यति मात्र भन्छु मेरो 5 महिनाको अनुभव के हो भने कर्मचारीहरूलाई हामीले दोष दिनु हुँदैन मुख्य र पोलिटिसियन ठिक भयो भने राजनीतिज्ञ ठिक भयो भने मन्त्री सही भयो भने प्रधानमन्त्री सही भयो भने कर्मचारीले कहीँ पनि बाधा गर्दैन ऐन कानुन बाधक छ कि होइन ऐन कानुन त बाधक हुन सक्ने भयो ऐन कानुन बाधक भयो भने त त्यसलाई फुगाउन सक्ने भयो मुख्य कुरा मेन्टालिटीको कुरा हो मेन्टालिटी नै ठिक छैन मेन्टालिटीमा पोलिटिसियनहरू ठिक छैन म यति भन्न सक्छु अथवा लिडरसिप ठिक छैन नेपालमा यो जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन विभिन्न आन्दोलनबाट हामी आयौँ भनेर जसले भन्छौँ पोलिटिसियनहरू देश जनता आफ्नो मतदाता प्रति त्यति धेरै कमिटमेन्ट छैनन् जो बुर्जुवाहरू पनि हुने गर्छन् हैन कमिटमेन्ट छन् जो कमिटमेन्ट हुन्छ त्यो भनेको त नेसन प्रति नै कमिटमेन्ट भएन नि त हैन हो त्यो त हो त्यो हामीले भन्न सक्छौँ भारतमै पनि हामीले देख्छौँ हैन
अब त्यही दिल्लीकै सरकारको कुरा पनि चल्छ नि त, केजरीवालकै कुरा चल्छ नि त। हामी केजरीवाल जति पनि भयौँ भने एउटै मन्त्रालय पनि राम्रोसँग ह्यान्डलिङ भयो भने धेरै कुरा हुन सक्छ भन्ने चाहिँ मेरो सानो अनुभव छ। यसलाई मैले धेरै बढाइ चढाइ गर्न चाहन्न, अब मैले नबुझिया पनि हुन सक्छु, तर मेरो अनुभव छ। त्यो अनुभवको कुरा के हो भने मेलम्ची हो। ओहो, म यसैमा जान मेलम्ची हो त्यो कुरा हैन। तपाईँ मन्त्री भएकै बेला मेलम्ची त आयो होइन? यसको के थियो, के भएर रोकिएको रहेछ? यसको बारेमा मैले धेरै बोल्न चाहन्न हैन, यसको बारेमा हैन। अब तर तपाईँले त देख्नुभयो नि, तपाईँ साक्षी हो। मणि थापाले चाहिँ धेरै कुरा बमण्डर कुरा गर्यो भन्लान्। अब यो धेरै विद्रोही मान्छे, कवि कलाकार मान्छे कसरी सत्तामा आयो भने पनि गर्लान्। तर म मन्त्री भएको बेलामा मन्त्रालयका सबै सचिव माधव बेलवासे लगायत सबै सचिवहरूलाई एकखेर कोसिस गर्नुहोस्, सोध्नुहोस् काम कसरी हुन्छ। म अरू कसैलाई केही दोष पनि लगाउन चाहन्न, कसैलाई केही भन्न चाहन्न। र प्रधानमन्त्रीले तपाईँले मेलम्ची ह्यान्डलिङ गर्नु हो भन्नुभएको थियो मलाई, उहाँको सहयोग भयो, उहाँले कहीँ डिस्टर्ब गर्नु भएन। र मैले के भनेको थिएँ, म चाहिँ जान्ने मन्त्री होइन, म विद्रोहीबाट आएको मन्त्री हो, मलाई केही अनुभव छैन, तर चाहिँ म चाहिँ काम चाहिँ गरेर देखाउँछु, हेर्नुहोस्। मैले त्यो विश्वास चाहिँ दिलाएको थिएँ। तर त्यो मेलम्ची तपाईँको पालोमा आयो, कतिले भन्ने गरेका छन् कि यो बेलै नभई ल्याइयो, जबरजस्ती ल्याइयो, त्यो अब अहिले फेरि बन्द गरेको छ नि होइन, बन्द गर्नुपर्ने भयो भन्छ। के यो त्यो बन्द गर्ने पनि हिजो म मन्त्री भएकै बेलाको चाहिँ त्यो प्लानिङ हो, त्यही अनुसार बन्द भयो। र त्यो प्लानिङ अहिले बन्द नगएको यो अहिले बाढीले मेलम्चीको सुरुङलाई नै कति क्षति गर्दो रहेछ। त्यो एउटा अब भाग्य भन्छ नि, एउटा संयोग भन्छन् हो, संयोगले त्यो त्यही अघिल्लो दिन चाहिँ त्यसको के अरे बन्द गर्नु त्यही दिन 3 घण्टा अगाडि बन्द भयो। त्यो चाहिँ पुरानै प्लानिङ थियो, त्यो एउटा संयोग भन्नु पर्यो। तर यो ढिला पनि होइन, चाँडै पनि होइन होइन, त्यो चाहिँ रोकिएको थियो, रोकाइएको थियो, यी सबै कुराहरू त्यहाँ छन् त्यो। तर त्यसलाई चाहिँ रोकिएको ठोकिएको चिजलाई चाहिँ हामीले खोल्यौँ, यति मात्र कुरा हो। त्यो चाहिँ त्यहाँका सबै कर्मचारीहरू, सबै इन्जिनियरहरू जति पनि त्यो बेलामा मन्त्रालयमा कार्यरत थिए, ती सबैको एउटै आवाज के थियो भने हामीले मेलम्ची चाहिँ मा पानी जसरी पनि ल्याउनुपर्छ। र मेरो आफ्नो कुरा पनि के थियो भने चाहिँ त्यो धेरैलाई विश्वास थिएन। र त्यसले मलाई के विश्वास पैदा भएको थियो भन्दाखेरि नेपालको कर्मचारी तन्त्रलाई यदि पोलिटिसियनहरूले विश्वासमा लिए र पोलिटिसियनहरूमा भ्रष्टता भएन र स्वच्छता भयो र देशपट्टिको कमिटमेन्ट भयो भने कर्मचारी तन्त्र सबैले सहयोग गर्छ। तर पोलिटिसियनहरू नै खराब छन्। एउटा भनिदिनु न, 2 वर्ष अगाडि ब्रेक थ्रु भनेर भयो नि, ब्रेक थ्रु भन्ने थियो बेला, 2 वर्ष अगाडि ब्रेक थ्रु भएको मेलम्ची कसरी किन रोकिएको रहेछ? अनि त्यसमा रोकिनुको त धेरै कारणहरू छन्। त्यो बेलामा त अलि मेहनत गर्न कोसिसै गरिएको थियो, त्यहाँ टेक्निकली त्यो चाहिँ सही थिएन। र त्यहाँ टेक्निकली सही नहुने पनि टेक्निकली सही गराउँदैनन्। त्यो चाहिँ त्यसरी नै प्लानिङ गरे हुन्छ। त्यो कुन मन्त्री आयो, कुन आयो, कसले कसरी सोचिरहेछ भन्ने सोचका आधारमा टेक्निसियनहरूले पनि चाहिँ बोल्डलाई चाहिँ भिन्न तरिकाले बोल्ड बनाइदिन्छन्, यही मात्र हो। अनि तपाईँ आइसकेपछि त्यसलाई कसरी? होइन, हामीले चाहिँ सबैलाई विश्वासमा लियौँ। एउटा काम गर्ने मजदुरदेखि लिएर इन्जिनियरदेखि लिएर त्यसपछि आयोजना प्रमुखहरूदेखि लिएर मन्त्रालयका सचिवहरूदेखि लिएर सबैले हामीले अत्यन्त एउटा विश्वासको वातावरण लियौँ। र यो हाम्रो राष्ट्रिय दायित्व हो। र यो सफल भयो भने देश सफलतातिरको एउटा मनोविज्ञान बन्छ। यो असफल भयो भने नेपाली नै असफल हुन्छ। त्यो मनोविज्ञान भयो मेलम्ची भन्ने एउटा चाहिँ जो कोर्समा काम गर्न कोसिस गरियो त्यसलाई सबैले सहयोग गर्नुभयो भन्न चाहन्छु म चाहिँ। र अब अहिले यो बन्द भएको छ 2 महिनालाई भनेको छ होइन, 2 महिनापछि आउँछ मेलम्ची? अनि मेलम्चीको कुनै प्रब्लम छैन। त्यो हेडवर्क्समा जानेर क्षति गरेको छ। मेन चाहिँ हेडवर्क्स भन्दा पनि मेन चाहिँ सुरुङको प्रब्लम हो। सुरुङ केही छैन, सुरुङ एकदमै सुरक्षित छ। र
र सुरक्षित पुरानै प्लान अनुसार नै त्यो सुरक्षित भयो। हेडक्समा केही प्रब्लम हो। अब त्यो बाढी पहिरो यति ठुलो बाढी पहिरोको प्रब्लमको कुरा त फेरि त्यो हामी सबैले त्यसले पार्ने बाधा बाहेक अरू कुनै प्रब्लम छैन। त्यो हुन त तपाईँले थाहा छ छैन त्यो बाधाले कति असर गर्न सक्छ के त्यो चाहिँ मैले ठ्याक्कै चाहिँ बुझेको छैन। तर मैले हाम्रो अहिलेको के अरे त्यहाँको सांसदहरू पूर्व सांसदहरू पूर्व मन्त्रीहरूलाई सोधेका थिएँ अहिले त्यति ठुलो क्षति होइन मात्र चाहिँ त्यहाँ बालुवा गेटीहरूले ल्याएर पुरिएको छ त्यो हुनाले त्यसको ठ्याक्कै पोजिसन चाहिँ अझै क्लियर भएको छैन भन्ने छ। अब अलिकति अहिलेको करेन्ट पोलिटिक्सतिर जाउँ। अहिले जुन ढङ्गले राजनीति अगाडि बढिराखेको छ होइन सरकार एक्लै छ होइन सरकारभित्रैको दल पनि आधा लगभग अर्कोतिर लागेको छ होइन। यस अवस्थामा अबको राजनीति कता जाने अनुमान गर्नु भएको छ होइन? अब अदालतमा राजनीति छ होइन। अब कतिले भन्छन् नारायणहीटीबाट सिंहदरबार आएको राजनीति सिंहदरबारबाट पनि अब अदालत पुग्यो अब अदालतबाट पनि अन्तै जान सक्छ भन्छन्। तपाईँलाई के लाग्छ? मेरो अब राजनीतिक विश्लेषण के छ भन्दा अदालतमा त्यसै आएको छैन। अहिले राजनीतिको मूल केन्द्र निर्णायक ठाउँ अदालत त्यसै भने होइन, बाइ द वे भने होइन। यो यसका पछाडि चाहिँ हाम्रा कमजोरी त छँदैछन्, राज्य सञ्चालन गर्नेहरूका कमजोरी त छँदैछन्। यो नेकपाको विघटन गराउनुपर्छ र नेपालबाट कम्युनिस्ट आन्दोलनलाई चाहिँ अलि कमजोर पारिनुपर्छ र यो नेपालको राजनीतिमा कम्युनिस्टहरूको जो प्रभाव रहने गरेको छ यसलाई कमजोर पारिनुपर्छ भन्ने कोणबाट यी सबै कामहरू भए र अहिले चाहिँ अदालतमा जो राजनीति आएको छ त्यो रिसराग आवेगले मात्र आएन र अदालतले जो चाहिँ बारम्बार जो डिसिजन गर्दै गएको छ यसले नेपालको राजनीतिको के सङ्केत गर्छ भने नेपालका पोलिटिकल पार्टीहरू यहाँ यसका नेताहरू प्रति जनताको विश्वास छैन भन्ने एउटा सन्देश चाहिँ अदालत मार्फत सबै इलिमेन्टले दिन चाहन्छन्। होइन तपाईँ काम राम्रो नगर्ने अनि जनताले विश्वास चाहिँ गरिदिनु पर्ने कहाँ लेखेको छ भने यो त्यो चाहिँ विश्लेषण गर्न सकिन्छ। तर अदालतमै यी सबै खालको निर्कोल आउने कुरा नेचुरली नआउँदा र अदालतले भट्टाभट एउटा क्रान्ति गरे जसरी भट्टाभट हरेक जो निर्णय गरिरहेछ एकदम स्पिडमै निर्णय गरिरहेछ युद्ध स्तरबाट जो निर्णय गरिरहेछ यहाँ चाहिँ के छ त भन्दाखेरि हामीले हेर्दै जाउँ होइन। यहाँ चाहिँ मैले केही प्रब्लम देख्छु र यसले चाहिँ नेपालको परिवर्तनको एजेन्डा कसैलाई पनि होइन, कमरेड केपी शर्मा ओली, कमरेड माधव नेपाल, झलनाथ कमरेड प्रचण्ड कमरेड र शेरबहादुर देउवा यी सबै कुनै पनि पोलिटिकल पार्टीहरूलाई फाइदा गर्दैन। यहाँ यहीँबाट फाइदा र घाटा हेर्नु भएको छ उहाँहरूले। पोलिटिकल एनालाइसिस अहिलेका नेपालका नेताले पोलिटिकल एनालाइसिस गर्दैनन्। के गर्छन्? यी प्राविधिक मात्र हुन्। प्राविधिक भए यिनीहरू आफ्नो हिसाब किताब गर्छन्, आफ्नो पार्टीको हिसाब गर्छन् र आफ्नो कुर्सीको हिसाब गर्छन् र नेपालको आफ्नो परिवारको हिसाब गर्छन् र आफ्नो गर्छन्। नेपालको जियो पोलिटिक्स कहाँ जाने हो, नेपालको सेन्टिमेन्ट कहाँ जाने हो भनेर समग्रमा एउटा बौद्धिक बहस छलफल र एनालाइसिसबाट निष्कर्ष होइन कि आफूलाई जे लाग्छ त्यही गर्ने खालको जो रूढता नेपालको पोलिटिसियनहरूमा छ त्यसको राम्रो युज चाहिँ अदालत मार्फत नेपालका यी नेताहरू चाहिँ काम लाग्ने होइनन्। यी नेताभन्दा अर्को नेता पनि आज राता हुन सक्ने स्थिति छैन। यिनलाई हामीले बचाउनु पर्ने छ, सबै नेताहरूलाई बचाउनु पर्ने स्थिति छ। तर के सन्देश दिन खोजिएको छ भने यी सबै फेलर हुन् भनी सन्देश दिन खोजिएको छ र पास कुन हो त, पास हुने सम्भावना भएको नेता कुन हो त्यो पनि छैन। हामी सबैलाई खोइलाइएको छ। सम्भावना भएका सबै नेताहरू होइन खुइलिया पनि हो तर हामी सेकेन्ड जेनेरेसनहरू थर्ड जेनेरेसन साथीहरू सम्भावना भएका छन् नि यिनीलाई पनि कतै न कतै फेरि चाहिँ खुइल्याउन कोसिस गरिरहेको छ हेर्नुहोस् भन्दाखेरि एउटा पोलिटिकल भ्याकुम सिर्जना गर्न कोसिस भएको अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति अन्यल जस्तै अझ बढी लामो राजनीतिक कन्फ्लिक्टमा जाने जस्तै र कन्फ्लिक्टतिर लान कोसिस भएको चाहिँ म देख्छु चाहिँ।
अब यो कन्फ्लिक्टको कुरा गर्दाखेरि तपाईँ अघि 12 बुँदेको प्रसङ्ग अलिकति तपाईँ त्यो बेलाको असन्तुष्टि पनि यहाँले जाहेर गर्नुभयो। त्यो 12 बुँदे नेपालको राजनीतिको समाधानको सूत्र थियो या समस्याको सुरुवात थियो? अनि मैले त्यही भएर त माओवादी जनयुद्धको त्यति ठुलो जनयुद्धको बेलामा हामीले 12 बुँदे राष्ट्रघाती हो भनेर हामीले त्यहाँ त्यही अडानका साथ हामीले माओवादी छोडेका हौँ। अब त्यो अडानलाई हामीले लामो समयमा हामीले पनि चाहिँ त्यही अडान अनुसारको पोलिटिक्स गर्न सकेनौँ, त्यो हाम्रो कुरा भयो, परिस्थितिको कुरा भयो। तर त्यही नै नेपालको राजनीतिमा कन्फ्लिक्टको सिर्जना गर्ने र यो जनयुद्ध जनआन्दोलनको सबै उपलब्धिहरूको एउटा हिस्सेदारको रूपमा जो शक्ति आयो त्यही शक्तिले नै भनौँ अथवा अरू शक्तिहरू पनि यहाँ चाहिँ काम गरिरहेछन् र त्यो 12 बुँदेको विरोध गर्नेहरू जसलाई विभिन्न कोणका थिए, एउटा क्रान्तिकारी कोणबाट त्यसलाई विरोध गर्नेहरू भयो, अलि एउटा विवादी कोणबाट गर्ने। तर मलाई लाग्छ पछिल्लो समयको चाहिँ नेकपाभित्रको विवाद पनि त्यो 12 बुँदेलाई 100% ठिक थियो, हामीले ठिक गऱ्यौँ भन्ने एउटा प्रवृत्ति र त्यो 12 बुँदेलाई चाहिँ बाध्यताबाट स्वीकार गर्ने एउटा प्रवृत्तिको लडाइँ पनि नेकपाभित्र हो भन्ने चाहिँ मेरो विश्लेषण छ। भनेपछि यो एक हिसाबले 12 बुँदेको फेलियर हो? एक किसिमले 12 बुँदेको फेलियर हो यो, फेलियर हो यो। भनेपछि अब करेक्सन कहाँबाट गर्न सकिन्छ? अनि करेक्सन त अब त्यो 12 बुँदेबाट करेक्सन गरौँ भन्दा त अब त्यहाँ इतिहास त फर्केर त्यहाँ जाँदैन। करेक्सन चाहिँ हामीले यो जुन सिस्टममा हामी आएका छौँ, यो सिस्टम हामीले चाहिँ अहिले हामीसँग जो सिस्टम रुलिङ गरिरहेछ, यो सिस्टमलाई अझ बढी प्रगतिशीलकरण नगरिकन फेरि हामी पछाडि फर्किन सक्दैनौँ। अब एउटा करेक्सन यसलाई पछाडि फर्केर चाहिँ 12 बुँदेलाई पछाडि फर्केर एउटा करेक्सन गर्ने एउटा शक्ति, एउटा चिन्तन छ। यसलाई चाहिँ अलि यसलाई चाहिँ अगाडि लगेर करेक्सन गर्ने। अब यो अगाडि लगेर करेक्सन गर्ने हुनाले के भनेपछि हामी प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाबाट हामी चाहिँ बाहिरिन सक्दैनौँ। यो अन्तर्राष्ट्रिय ट्रेन्ड पनि भयो, यो हामी सबैले स्वीकार गरेर आएको हो। तर यसलाई हामीले चाहिँ जो बेस्ट मिनिस्टर सिस्टम भनेर प्रधानमन्त्री प्रणाली भनेर हामीले जे कुरालाई इस्टाब्लिस गर्न कोसिस गऱ्यौँ त्यसले काम गरे जस्तो मलाई लाग्दैन। मेरो यो पोलिटिकल एनालाइसिस हो। म यो नेकपाको स्थायी समितिको सदस्य भन्दा पूर्व मन्त्री भन्दा पनि मेरो पोलिटिकल एनालाइसिस के भने यसमा चाहिँ केही चिजहरू हामीले नचाहँदै लादिएका जस्ता पनि थिए र रहेछन्। यो संविधानलाई पनि नरुचाउनेहरू पनि थिए नि त। फेरि संविधानलाई पनि रुचाइएन। संविधान त हामीले अर्कै बनाउन खोजेका छौँ, क्रान्तिको संविधान अर्कै बनाउन कोसिस गरेका थियौँ, त्यो संविधानलाई पनि भएन। पहिलो संविधान सभा पनि विघटन भयो, दोस्रो संविधान सभा पछि बनाएको संविधान पहिलो संविधान सभाभन्दा चाहिँ भिन्न तरिकाको संविधान बन्यो। यसले गर्दाखेरि हामी त्यहाँ ठ्याक्कै चाहिँ एउटा सन्तुलितमा हामीले संविधान बनायौँ भन्ने जस्तो देखिँदैन नि त। केही प्रेसरहरू थिए भन्ने देखिन्छ नि। तर जनताको चाहना के थियो त भन्दाखेरि डेमोक्रेसी जनताको चाहना थियो। तर त्यो डेमोक्रेसीको क्यारेक्टर कस्तो त भन्दाखेरि उही पुरानो खालको क्यारेक्टरमा चाहिँ कल्चरमा जो पुरानै खालको दोहोरिन कोसिस गर्यो। त्यसैले यहाँ केही सुधारहरू गरिनुपर्छ भन्ने चाहिँ त्यो कसले गर्छ? अब पार्टीहरू आफै मिल्दैनन्, आफैभित्र विभाजित छन्, सरकार को के काम हो के हो देखिहाल्नुभयो होइन। भनेपछि त्यो करेक्सन गर्ने तथा किन चिन्तन गर्ने मान्छेहरूको कुनै भ्यालु छैन होइन। न सरकारले गर्छ न पार्टीले गर्छ भने अब हामी डिजल्भतिर गइराखेका त छैनौँ। अब यसको चाहिँ करेक्सन कसले गर्नु पर्थ्यो त भन्दाखेरि नेकपाले गर्नु पर्थ्यो। नेकपा 2/3 जुन सरकार थियो, त्यो 2/3 सरकारले संविधानमा भएका कमजोरीहरूलाई चाहिँ करेक्सन गरेर जनअनुकूल अथवा प्रगतिशीलकरण गर्दै जानुपर्थ्यो। त्यो चाहिँ दायित्व नेकपाको थियो। अब नेकपा फुटाइहाल्यो र फुट्यो भएपछि त्यताबाट करेक्सन गर्ने कोर्स अन्त भयो। नेताहरू आफू पनि छन् अन्त भयो। कसैले करेक्सन गर्न पनि कसैलाई पनि रुचि छैन र यसलाई करेक्सन गरेनौँ भने हामीले चाहिँ अब यही करेक्सन हो भन्न त म अहिले ठ्याक्कै भन्न सक्दैन। तर यसका त्रुटिहरू देखिए,
यही अहिलेको 2/3 सरकारको त्रुटिहरू देखियो। यी सबै मुद्दाहरू सर्वोच्चमा जानुपर्ने स्थिति देखियो। अब होइन, त्यो त कतिले भन्छन् यो अदालत जानुमा चाहिँ सल्लाहकार जति सबै वकिलले अदालत पुर्याए पनि भन्छन् नि, तपाईँले ल पढे हो कि होइन। त्यसै कारण अब यहाँ सल्लाहकार ठिक छ, हेर्नुहोस् अब सल्लाहकारहरू आदि इत्यादि पनि सबै राजनीतिक पोलिटिकल प्रब्लमको पोलिटिकल सल्युसन खोज्ने भन्दा पनि पोलिटिकल प्रब्लमको लिगल सल्युसन खोजियो होइन। आज कुन कुराको पोलिटिकल गर्ने, कुन कुराको लिगल गर्ने, कुन कुराको सोसल सल्युसन खोज्ने, यो सबै लगेर पोलिटिक्समा र लिगलमा मात्रै मिसाइयो भन्छ नि। हो, मैले प्रधानमन्त्रीलाई 4 दिन अगाडि प्रधानमन्त्रीलाई मैले यही कुरा बोले। अब समस्या आयो पोलिटिकल, राजनीतिक पार्टीहरूमा समस्या आयो होइन। त्यहाँदेखि यसको लिगल समाधानले मात्र हुँदैन, पोलिटिकल समाधान खोजिनुपर्छ भन्ने तपाईँले जो क्वेसन गर्नुभयो, धेरै राम्रो क्वेसन गर्नुभयो। अहिलेको समस्या के भनेपछि अब नेपाल पोलिटिकल समस्यातिर गयो। अब लिगल समस्या मात्र खोज्दाखेरि त्यही लिगलहरू हाबी हुन्छन्, उनीहरूले पोलिटिक्स गर्नुपर्ने बेला आउन सक्छ। अब लिगल फिल्ड अथवा लिगलले पोलिटिक्स गर्न कोसिस गर्यो भने के हुन्छ, त्यो त पोलिटिसियनले नै जान्दछन् नि पोलिटिक्स गर्न। त्यसले राम्रो काम नगरे पनि, दायाँ गरे पनि, बायाँ गरे पनि, त्यसमा त्यो समस्या छ। पोलिटिक्स गर्नेले कुर्सीको मात्रै गर्ने होइन, लिगल गर्नेले अदालतको र चाहिँ आफ्नो कागजी कुरा मात्रै गर्ने, अनि जनता चाहिँ के हेरेरै बस्ने, के भएको त होइन। त्यो जनतालाई त अब हेराउने नै कोसिस छ। जनतापट्टि, कार्यकर्तापट्टि, भोटर्सपट्टि धेरै मान्छे, धेरै नेताहरू, धेरै पोलिटिकल पार्टीहरू फर्किया छैनन्। एउटा कतिपय अहिले पूर्व सांसदहरू के भन्छन् भने अब फेरि पार्टीले टिकट दिएला भन्ने हामीलाई चिन्ता भयो भन्छन्। किन भनेको अब गएर बोल्ने हामीसँग कुरै छैन। 2/3 सरकार पनि गयो भन्ने एमालेका सांसदहरू बढी अथवा यो नेकपासँग सम्बद्ध सांसदहरू भने, अब काङ्ग्रेसको पनि लगभग 7 जना 8 जना चाहिँ सभापति उठ्ने भनेपछि पोलिटिक्समा अघि तपाईँले भने सामन्तहरू धेरै जन्मिए कि के हो त? अनि कम्युनिस्ट पार्टीहरूमा अरू कम्युनिस्टमा त होइन, अरू पार्टी पनि होइन। त्यो के थियो भने चाहिँ हामीले सामन्तवाद अथवा राजतन्त्र अन्त गऱ्यौँ त्यो, तर हामी कल्चरली सबै राजा हुन रुचि गर्नेहरू पऱ्यौँ क्या। त्योबाट हामीले कल्चरली हामी चाहिँ त्यहाँ रूपान्तर भएनौँ भन्ने मेरो यो जेनेरेसन अलमोस्ट सबै उस्तै छ। अनि यो जेनेरेसनमा त्यति तपाईँ धेरै फरक देख्नुहुन्न एनालाइसिस गर्ने हो भने। तर अब फेरि यही भित्रको अलि सही हो त भन्ने हामीले छुट्याउनै पर्छ फेरि होइन। त्यो तुलनामा त हामीले छुट्याउनै पर्छ। र यो जेनेरेसनलाई हामीले चाहिँ अझै पनि सुधार गर्नु बाहेक हाम्रो सेकेन्ड जेनेरेसनले पनि अझै त्यो स्थिति बनि नसकेका हुनाले हाम्रो फर्स्ट जेनेरेसनका नेताहरूलाई हामीले सुझाव सल्लाह गरेर उहाँलाई दिएर सही ट्र्याकमा ल्याउने काम चाहिँ अब हाम्रो काम हो र हामीले त्यो काम प्रारम्भ गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। अब हामी लगभग अन्तिमतिर आइपुगेका छौँ। तपाईँहरू जो पूर्व माओवादीबाट अहिले एमालेमा रहनु भएको छ होइन, यहाँहरूको कारणले पनि मलाई लाग्छ केही विवादहरू एमालेभित्र देखिया छ। त्यसको समाधानका लागि तपाईँहरू आफै सक्रिय हुनुहुन्छ कि हुनुहुन्न? होइन, हाम्रो रामबहादुर थापा लगायत केही साथीहरू हुनुहुन्छ। हाम्रो कारणले पूर्व एमालेमा विवाद होइन, तर पूर्व एमाले भित्रैकै कारणले विवाद हो। हामीलाई जुनसुकै पूर्व एमालेभित्र विवाद नहुने तरिकाले हामीलाई व्यवस्थापन गरे हामीलाई केही गाह्रो छैन। हामी त्यो भनि नै सकेका छौँ, हामीलाई कुनै गाह्रो छैन। कतिले भन्छन् तपाईँहरू अस्थायी रूपमा मात्रै अहिले ल्यान्डिङ गर्नुभएको, पुरानै ठाउँमा फर्किनु? पुरानो ठाउँमा फर्किने त सम्भावना छैन। बृहत्तर कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण भयो भने हामी फेरि सबै एक ठाउँ होला होइन। हामीले केपी शर्मा ओलीलाई अहिलेको समकालीन नेताहरूमा सापेक्षमा चाहिँ उहाँको एउटा लिडरको रूपमा मानेर हामीले आएको हुनाले यहाँ नेपालमा विचारको भन्दा पनि लिडरसिपको क्राइसिस छ। विचार त यहाँ कसैसँग छैन, लिडरसिपको क्वेसनमा आएको हो। त्यस कारण त्यहाँ फर्किने भन्ने कुरा त त्यो सम्भावना हामी कोही पनि साथीहरूको छैन। अब पूर्व एमाले भित्रको समस्या उहाँले समाधान गर्नुपर्छ भन्ने हाम्रो एकदमै हटली त्यो कुरा छ। र अहिले हामी जहाँ छौँ त्यसलाई चाहिँ एउटा ध्रुवीकरण गरेर एउटा नयाँ कम्युनिस्ट पार्टी अथवा नयाँ अवधारणा डेभलप गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। अघि पनि म आएँ, तपाईँ अब एमालेको स्थायी समिति सदस्य हुनुहुन्छ, त्यो हैसियतमा
होइन अहिले तपाईँ केपी ओलीसँग नजिक भए पनि अर्को पक्षसँग केही कुरा गर्ने अथवा केही मिल्न सकिन्छ भनेर वार्ता गर्ने त्यो काम यहाँले गरिराख्नु भएको होइन त्यो काम चाहिँ मैले चाहिँ अहिले चाहिँ नेकपाभित्र कुनै इलिमेन्टसँग चाहिँ मेरो त्यति धेरै छलफल छैन। अब नेकपाभन्दा बाहिर कम्युनिस्ट आन्दोलनका साना घटकहरू तिनीहरूसँग बरु मैले अलि बढी रिलेसन अलि छलफल तपाईँले त विप्लवलाई ल्याएर वार्तै गराइदिनु अनि विप्लवजीसँग चाहिँ हामीले एउटा राम्रो वातावरण बनाउन कोसिस गरे हौँ। त्यो कुरा पक्का आइसक्नुभयो अब पुरै विप्लव होइन। विप्लवजीहरूको पनि के छ भने विप्लवजीहरूले 3 बुँदे सहमति गर्नुभयो। 3 बुँदे सहमति कार्यान्वयन भएन भनेर उहाँहरूको गुनासो छ। अस्ति विप्लवजीको एउटा नेता अब धर्मेन्द्र वासुला हामी कहाँ आउनुभएको थियो, म कहाँ आउनुभएको थियो। उहाँले चाहिँ खै त अब तपाईँहरू सरकारमा हुनुहुन्छ, अब हामीले त त्यहाँ नेकपा एमाले र अहिलेको सरकारलाई बढी चिन्ने भने तपाईँहरूलाई हो, पूर्व माओवादीबाट आएका साथीहरूलाई त्यो कार्यान्वयन हुँदैन कि भन्ने चाहिँ चिन्ता हामीलाई लाग्छ। एकफेर तपाईँहरूले पनि अलिकति चाहिँ रुचि र चासो देखाइदिनु पऱ्यो भन्नुभएको थियो उहाँले। अब के भयो त त्यसको बारेमा के? त्यसको बारेमा मैले चाहिँ प्रधानमन्त्रीसँग कुरा गर्न पाएको छैन भन्नु पऱ्यो। अब अरू समस्याहरू छन् र उहाँ पोजिटिभ नै हुनुहुन्छ भन्ने मैले बुझेको छु। भनेपछि मिल्छ, कुरा मिल्छ। अब मैले सोध्न छुटाएको या यहाँले भन्न चाहेको केही कुरा छ कि? होइन, समग्रमा सबै कुराहरू आयो, लामो समयसँग छलफल गर्ने मौका पाइयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। र खासै नयाँ प्रश्नहरू केही छैन, मैले सबै नै बोले जस्तो लाग्छ। हस्, धन्यवाद, आइदिनुभयो, खुसी लाग्यो। हस्, धन्यवाद, नमस्कार। अतुल्यबाट आजको अतुल्यबाट बिदा चाहन्छु। अर्को बिहिबार फेरि भेटौँला। नमस्कार, धन्यवाद।